अस्ट्रेलिया पुग्नु अघि गेट कलेजमा ब्याचलर सकिसकेपछि म संसारकै उत्कृष्ट चेन होटल दुबईको जुमेरा होटलमा पुगेँ। फर्स्टदेखि नै नेपालमै के गरौँ भन्ने उद्देश्य थियो। अस्ट्रेलिया पुगेर मास्टर्स सकेँ। मास्टर्स सकिसकेपछि म जुन पोजिसनमा थिएँ, स्पोन्सरसिप भिजा अप्लाई गर्नको लागि गाह्रो थिएन। मेरो अनरहरूले पिआर गरौँ भनेर अफर पनि गर्नुभएको थियो। होइन, म नेपालमै गर्छु भन्ने उद्देश्यका साथ मैले त्यो छोडेर नेपाल फर्केको छु। जब तपाईँको गेस्ट आएर गेस्टको मुहारमा हाँसो आउँछ, त्यो नै सफलता जस्तो लाग्छ मलाई। सर, मेरो खास अस्ट्रेलियाबाट फर्किँदा दुई कुरा चाहिँ म फोकस गर्दिनँ भनेर फर्काएको थिएँ। एउटा कुरा रह्यो, नेपाल यस्तो भनेर कम्प्लेन गर्दिनँ भनेर आएको थिएँ फर्स्टमा, किनभने मैले नेपाललाई अस्ट्रेलियासँग कम्पेयर गरेँ भने त म यहाँ खुसी कहिले पनि हुन सक्दिनँ। दोस्रो कुरा, नेगेटिभिटीको पछाडि कहिले पनि लाग्दिनँ भनेको थिएँ। अब नेगेटिभिटीले मलाई इफेक्ट गर्ने छैन सर यो जर्नीमा। मेरो वरिपरिको साथी सङ्गतहरूलाई पनि मैले लेस फोकस अन पोजिटिभिटी, पोजिटिभिटीमा फोकस गऱ्यौँ भने हामीले अपर्च्युनिटी क्रिएट गर्छौँ। हाम्रो बिरयानी अड्डा मोहितो भनेर छ, सदाबहार छ, साइलीको सर्बत छ, बदमास छ, शराबी लस्सी छ, यो सबै आफूले सिकेका कुराहरूलाई नेपाली मार्केटमा कसरी, नेपाली युवाहरूलाई कसरी सचेतना दिन सकिन्छ त? एउटा भनाइ छ नि सर, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली। लोकल्लीलाई चाहिँ हामीले प्रमोट गरेको छौँ। नमस्कार, म कृष्ण कटेल। अस्ट्रेलियामा मासिक 4-5 लाखसम्मको जागिर छोडेर नेपालमै केही गर्नुपर्छ भनेर फर्किनुभएका एक युवा व्यक्तित्व, बिरयानी अड्डाका प्रमुख कार्यकारी अधिकृत सुदर्शन पौडेलसँग आज हामी कुराकानी गर्दैछौँ। सर, नमस्कार। नमस्ते हजुर। नेपालमै होटल लाइनमा केही गरौँ, नयाँ खालको केही भनौँ न, टेक्निकदेखि लिएर नयाँ किसिमले अगाडि बढौँ भन्ने सोच तपाईँ? हजुर हजुर, खास मैले 2015 अस्ट्रेलिया मास्टर्स इन होटल म्यानेजमेन्ट गरौँ भनेर म गएको थिएँ। त्यहाँ गइसकेपछि 5 वर्ष जस्तो अस्ट्रेलिया बसाएपछि नेपालमै होटल इन्डस्ट्रीमा नेपालीले एउटा गौरव गर्न सक्ने खालको इन्डस्ट्री नै मैले अहिलेको कन्टेक्स्टमा होटल इन्डस्ट्रीलाई देखाएको छु। सरकारले पनि भिजिट नेपाल 2020 भनेर आयोजना गर्नुको उद्देश्य पनि हामीले हस्पिटालिटी क्षेत्रमा केही गर्न सक्छौँ, हामीसँग पोटेन्सियालिटी छ भन्ने हो। त्यसै फिल्डमा सबैजना बाहिर गएर हुँदैन, बाहिर गएर सिकेर नेपालमै केही गरौँ भन्ने उद्देश्यका साथ म फर्केको छु। अस्ट्रेलिया तपाईँ 5 वर्ष बस्नुभयो, त्यहाँ 2 वर्ष जति काम उतै पनि गर्नुभयो? अस्ट्रेलियामा 2 वर्ष मास्टर्स पढ्यौँ। पढ्ने क्रममा पढ्दा उहाँ काम पनि गरिन्छ, पढ्दाखेरि म रेडिसन ब्लूमा काम गर्थेँ। पढाइ सकिने बित्तिकै म रेडिसनको रुम सर्भिस म्यानेजर भएँ। त्यस पश्चात म टाउन्सभिल भन्ने ठाउँमा गएर वाटरमार्क बार एन्ड ग्रिलको फुड एन्ड बेभरेज म्यानेजर थिएँ। त्यहाँ काम गरे पश्चात म नेपाल फर्केको हुँ। त्यस बेला जुन भनौँ न, तपाईँ फर्किँदाखेरि के सोच बनाएर फर्किनु भएको थियो? विशेष गरी उतै सेटल हुन्छु, उतै केही गरौँ भन्ने सोच आएर पछि चेन्ज हुनुभएको हो कि होइन नेपालमै केही गर्नुपर्छ भनेर फर्किनु? म अस्ट्रेलिया पुग्नु अघि गेट कलेजमा ब्याचलर सकिसकेपछि म अब संसारकै उत्कृष्ट चेन होटल दुबईको जुमेरा होटलमा पुगेँ। जुमेरा होटलमा 18 महिना बिताइसकेपछि म त्यस पश्चात कतार एयरवेजमा काम गर्न पुगेँ। कतार एयरवेजमा पनि म 18 महिना जस्तो काम गरेँ। अनि कतार एयरवेज पछि चाहिँ म मास्टर सकुन् त एउटा राम्रो विदेशमा, राम्रो कन्ट्रीमा पुगेर भन्ने सोचाएर म अस्ट्रेलिया पुगेको थिएँ। म जाने बेलामै मलाई फर्स्टदेखि नै नेपालमै के गरौँ भन्ने उद्देश्य थियो। अस्ट्रेलिया पुगेर मास्टर सकेँ। मास्टर सकिसकेपछि म जुन पोजिसनमा थिएँ, स्पोन्सरसिप भिजा अप्लाई गर्नको लागि गाह्रो थिएन। मेरो अनरहरूले स्पोन्सरसिप भिजा अप्लाई गरौँ भनेर पिआर गरौँ भनेर अफर पनि गर्नुभएको थियो। होइन, म नेपालमै गर्छु भन्ने उद्देश्यका साथ मैले त्यो छोडेर नेपाल फर्केको छु। तपाईँ नेपाल फर्किएर जुन अहिले बिरयानी अड्डा तपाईँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, यो कन्सेप्ट कसरी आयो म भन्छु। नेपाल फर्किनु भएको कति भयो? 3 महिना भयो अहिले। हजुर हजुर, तपाईँको बिरयानी अड्डाको कन्सेप्ट कसरी आयो? 3 महिनाभन्दा अगाडि उतै बसेर एउटा फ्रेमवर्क बनाइसक्नु भएको थियो कि? यो परिकल्पना तपाईँको 3-4 वर्ष अगाडिदेखिको थियो। हामीले एउटा किङ हस्पिटालिटी ग्रुप, जसको म फाउन्डर अनि सिइओ पनि हुँ, हामी अहिले 3 जना साथी छौँ त्यसमा। हजुर, किङ हस्पिटालिटी ग्रुपलाई नै हामीले अगाडि बढाउँदै लाने क्रममा हाम्रो कन्सेप्ट चाहिँ के थियो भने, होटल नेपालमा बजेट होटलको परिकल्पना गरेर बजेट होटलमा काम गरौँ भन्ने उद्देश्यका साथ किङ हस्पिटालिटी ग्रुपको जन्म भयो। अहिले नेपालको कन्टेक्स्ट हेर्नुहुन्छ भने हस्पिटालिटीमा
इन्डियन हस्पिटालिटी र अथवा चाइनिज हस्पिटालिटीको बाहुल्यता छ. हामीले सबैभन्दा भित्राउने गेस्टमा पनि, हामीले टार्गेट गरेको गेस्टमा पनि उहाँहरू नै हुनुहुन्छ. बजेट हस्पिटालिटी भन्नाले हामी नेपालीले अफोर्ड गरेर बस्न सक्ने रुम. अब अहिले तपाईँ फाइभ स्टारमा जानु भने 10,000-15,000 चार्ज गरेको अवस्था छ. तपाईँ सानो रुममा जानुभयो भने, हामी हाम्रो खल्तीबाट तिरेर बस्न सक्ने रुममा गयौँ भने त्यो रुमको प्राइसेसहरू 2,000-2,500 राखेर नेपालीलाई नै टार्गेट गरेर तपाईँको अ होटल वान होटल इन डिफ्रेन्ट प्लेसेस भन्ने एउटा मूल नाराका साथ तपाईँ काठमाडौँ बस्नुहोस्, चितवन बस्नुहोस्, बुटोल बस्नुहोस्, एउटै सुविधा तपाईँलाई स्टाफले हाँसेर वेलकम गर्नेछन् र तपाईँको पकेटबाट पनि धेरै पैसा जाने छैन. नेपालीहरूलाई हामीले नेपालीपन राखेर एउटा उत्कृष्ट हस्पिटालिटी दिने खालको होटललाई मैले बजेट होटल भने. यो कन्सेप्ट तपाईँहरूको छँदैछ जुन ग्रुपको कुरा गर्नुभयो होइन, बिरयानी अड्डाको कुरामा आउनु अगाडि, यो तपाईँहरूको ग्रुप कति बो सुरु भएको र के गर्नुभयो? ग्रुप हामीले परिकल्पना गरेर काम गर्न थालेको हामी तिनजनाको 1 वर्षभन्दा बेसी भयो र हामीले ग्रुप दर्ता गरेको चाहिँ म अस्ट्रेलियाबाट फर्किसकेपछि नै हो र अहिले हामीले ग्रुपको फर्स्ट भेन्चरको रूपमा बिरयानी अड्डालाई अघि सारेका छौँ. बिरयानी अड्डाको सिम्पल कन्सेप्ट भन्नुपर्दा, हाम्रो नेपालको खाना इन्डस्ट्री एउटा राम्रो मूल्यमा राम्रो बसोबास गर्ने ठाउँ बनाएर राम्रो एम्बियन्स क्रिएट गरेर स्वच्छ ताजा र सरल हिसाबमा खाना खाउँ भनेर खोलिएको पहिलो आउटलेट हो बिरयानी अड्डा. बिरयानी अड्डामा हामीले बिरयानीका साथसाथै, बिरयानी भनेको तपाईँको मुगलको खाना हो तर हामीले त्यसलाई नेपालीकरण गरेर अहिले सबैलाई हतार भएको स्थिति छ र मार्केटमा अहिले बर्गर, फ्राइज यो खानाहरूको बाहुल्यता रहेको छ जुन हाम्रो खाना होइन. र अहिले तपाईँले विकसित देशमा गएर हेर्दाखेरि बर्गर र फ्राइजलाई फास्ट फुडको रूपमा लिइन्छ र त्यसले हाम्रो ह्युमन हेल्थलाई निकै नै असर गर्छ. र हामीले गर्न खोजेको चाहिँ बिरयानी तथा हाम्रो खानाहरूलाई, जुन हाम्रो इक्वेली स्पाइस्ड राम्रो सरल स्वच्छ खानालाई फास्ट फुड बनाउन खोजेको छौँ मान्छेको दैनिकीको हिसाबमा र खल्तीमा पनि धेरै असर नगरोस् भनेर. मान्छेले दिनदिनै अफोर्ड गर्ने खालको खाना स्वच्छ सफा दिने. जसरी अन्त बिरयानी खाँदै आएका ग्राहकहरू त्यहाँ पुग्नु हो भने त्यहाँ अलिकति स्वादमा पनि फरक र मूल्यमा नि फरक पाउनुहुन्छ? डेफिनेटली हाम्रो मूल्यमा चाहिँ हामीले बाहिरभन्दा आधा नै सस्तो गराएको छौँ बिरयानीलाई र स्वादमा पनि हामीले त्यसलाई नेपालीकरण गर्ने खोजेको छौँ. तपाईँको अहिले हाम्रो रेस्टुरेन्टमा बिरयानीको पैसा 250 छ. तपाईँ बाहिर गएर बिरयानी मेनुमा हेऱ्यो भने नर्मल रेस्टुरेन्टमा पनि 350-400 त जहाँ पनि भेट्छौँ. हामीले बिरयानी अड्डा खोल्नुभन्दा अगाडि एउटा रिसर्च गराएको थियौँ, नेपालमा सबै बिरयानी पाउने ठाउँहरूमा गएर स्वाद चाखेका थियौँ अनि त्यो गर्ने क्रममा चाहिँ दुईवटा कुरा भेट्यौँ हामीले. एउटा बिरयानीलाई एकदम लग्जरी डिसको रूपमा प्रचार गरिएको भेटियो. भन्न खोजेको तपाईँ परिवारसँग जानुहोस्, 45 मिनट 1 घन्टा कुरेर बिरयानी आउँछ र मूल्य पनि तपाईँको सधैँ अफोर्ड गर्न सक्ने मूल्य थिएन. त्यसलाई नै हामीले बजारमा सहजीकरण गर्नको लागि यो उपाय अप्नाएका हौँ. यो अप्नाइरहँदाखेरि फाइदा रहेछ, राम्रै व्यापारबाट हामी खुसी नै छौँ अनि मान्छेहरूको प्रतिक्रिया मलाई रमाइलो चाहिँ कतिखेर लाग्छ भने, हस्पिटालिटीमा इन्भल्भ भएको 10 वर्ष जस्तो भयो र तपाईँको 3-4 देशमा पुगिसक्यो यही हस्पिटालिटीकै थ्रुबाट. जब तपाईँको गेस्ट आएर गेस्टको मुहारमा हाँसो आउँछ त्यो नै सफलता जस्तो लाग्छ मलाई. अनि अहिले बिरयानी अड्डामा मान्छेहरू आएर बधाईका साथसाथै उहाँहरू खुसी भएको देख्दा त्यो नै मेरो दुःख गरेका चिज, म र म लगायत मेरा टिमले दुःख गरेको कुराहरू अहिले रिजल्ट देखियो भने जस्तो लाग्छ. कति लगानीबाट सुरु गर्नुभयो? हामी बिरयानी अड्डा चाहिँ 3 जना साथी मिलेर, हाम्रो पसल ठाउँ किन्दै महँगो पऱ्यो हामीलाई अनि हाम्रो उद्देश्य चाहिँ के थियो भने, कलेजहरूको छेउमा राख्यो भने हामी क्लाइन्टहरूसँग बढी क्लाइन्टसँग पुग्न सकिन्छ भनेर सोच बनाएको थियौँ. अहिले हाम्रो 70-80 लाखको बजेट परेको छ. हजुर, सुरुवातमै मन्त्रीज्यू ल्याएर चाहिँ पुरै ओपनिङ गर्नुभयो. यसको उद्देश्य चाहिँ के छ भन्दा, म विदेशबाट फर्केको युवा, नेपालमा अहिले बिजनेस गर्ने माहौल छैन भनेर म दुबई बसेँ, कतार बसेँ, अस्ट्रेलिया बसेँ. त्यहाँको युवाहरू माझमा के छ भने, नेपाललाई अहिले बिजनेस गर्ने सक्ने फेभरेबल कन्ट्रीको लिस्टमा वर्ल्डमा हेऱ्यो भने 100 स्थानमा छ. त्यो भने त दर्दनाक स्थिति हो बिजनेस गर्नलाई अनि यो नीति नियम कानुन बनाउने त उहाँहरू नै हो अनि यसलाई सपोर्ट गरिदिनुहुन्छ कि, म जस्तै युवाहरूलाई विदेशबाट फर्किनको लागि प्रोत्साहन मिल्छ कि भनेर. अनि उहाँहरूलाई जानकारी भयो भने
हामीले विदेशी लगानी भित्राउने भन्दा पनि हाम्रा दक्ष जनशक्ति भित्राउन सक्यौँ भने देशको मुहार चाँडै नै फेरिनेछ। तपाईँ अस्ट्रेलियातिर हुनुभयो, दुबईतिर रहनुभयो, एकदम नाम कलिएको होटेलमा नि काम गर्नुभएछ होइन, अहिलेसम्मको अधिकतम तपाईँ कामदार भएर भनौँ अथवा अन्त भएर चाहिँ बढी तलब चाहिँ कतिसम्म खानुभएको? मेरो अन्तिम जबमा मैले अस्ट्रेलियामा फुड एन्ड बेभरेज म्यानेजर रहँदा मेरो तलब वार्षिक $75,000 थियो। अब त्यो मन्थली हिसाब गर्दाखेरि तपाईँको 4-5 लाख हुन आउँछ नेपाली। हजुर, 5 लाखको मासिक तलब। हजुर हजुर हजुर, त्यहीँ काम गरेको भए बढ्दै पनि जान्थ्यो डेफिनेटली। मेरो पछिको जब जेनरल म्यानेजर थियो होटेलको, अब त्यसको त कुरै छोडिदिउँ, तपाईँको बोनसदेखि लिएर सबै। सेवा सुविधा कस्तो थियो? सेवा सुविधा तपाईँको अत्यन्त उत्कृष्ट, हप्ताको 2 दिन बिदा, अनि अस्ट्रेलियन तपाईँको वर्ल्डको वान अफ द बेस्ट प्लेस टु वर्कमै पर्छ होइन, अनि डेभलप कन्ट्रिज सबै सुविधा तबर, अनि आफूले सानो इफोर्टमा पनि ठुलो कामहरू गर्न सकिने देश हो। अनि यसरी तपाईँ त्यहाँ रहनुभयो, जे होस् एक भनौँ न, विशेष गरी अहिले पछिल्लो समय नेपालमा कतिपय युवाहरू जो विदेश गएर विभिन्न किसिमको अध्ययन गरेर बुझेर काम सिकेर नेपालमा आएर फटाफट गर्न थाल्नुभएको छ क्या, अरू क्षेत्रमा पनि, जसरी हजुरले बिरयानी अड्डा होटल लाइनमा केही गर्दै हुनुहुन्छ, तपाईँको ग्रुप छ यसरी गर्दै हुनुहुन्छ, एकदम एकदम सराहनीय, उदाहरणीय, प्रशंसनीय र अनुकरणीय काम हो होइन। यति भन्दै गर्दाखेरि तपाईँले त्यो भनौँ न मासिक 4-5 लाखको जागिर छोड्नुभयो, पछि त्योभन्दा बढ्थ्यो होला, यसरी आएर फुत्त नेपालमा आउनुभयो, सुरुमा ठाउँ लिँदा महँगो भयो, 70-80 लाख अहिले गइसक्यो होइन, कस्तो फिल भइरहेको छ, म जे गर्छु नेपालमा भनेर आउँदै हुनुहुन्थ्यो, अब ठिक छ है भन्ने खालको त्यो गति चाहिँ अझ बढ्दैछ कि निराशातर्फ हुनुहुन्छ तपाईँ? म यो डिसिजन लिँदै गर्दा, नेपाल फर्किने डिसिजन लिँदै गर्दा म सबैलाई के भन्छु भने, हामी नेपालमा जन्म्यौँ, त्यसको पनि उद्देश्य छ, हामी किन जन्म्यौँ यो भूमिमा भनेर। अनि सबैमा म के देख्छु भने निराशता, यो देशमा केही भएन, केही गरेन, हाम्रो तर्फबाट के गऱ्यौँ त्यो पनि त सोच्नुपर्ने हुन्छ। म त खुसी हुन्थेँ होला, म नेपाल फर्किए सँगसँगै, अहिले मसँग 12 जना स्टाफ हुनुहुन्छ बिरयानी अड्डामा, त्यसको तात्पर्य के भने मैले 12 जनालाई त जागिर दिन सकेँ मेरो पहिलो आउटलेटबाट, म यसलाई बढाउँदै गएँ भने त मैले अझै मान्छेहरूलाई रोजगारी दिन सक्छु, र अहिले मैले यही ग्लोबल एकाडेमी अफ टुरिज्म एन्ड हस्पिटालिटीमा पढाइरहेको छु, मेरो 10 वर्षको एक्सपिरियन्स, अस्ट्रेलियामा पढेको काम, त्यो मैले अहिले 128 जनालाई शिक्षा दिन सकिरहेको छु। अनि जब ती विद्यार्थीहरूले सिक्छन्, उनीहरूले पनि यही हस्पिटालिटी क्षेत्र देशको लागि के गर्छन्, पैसा भन्दा त मलाई सक्सेस त्यो लागेर म अस्ट्रेलिया छोड्याउँ। जे होस् जुन किसिमको छ, अब तपाईँको यात्रा चाहिँ त्यहाँ जुन होटलमा काम गर्दै हुनुहुन्थ्यो त्यसको ठुलै पोस्टमा पुग्नुभन्दा पनि आफ्नै देशमा बरु सानै बाटोबाट छिरियोस्, तर पछि गएर फराकिलो एक किसिमको हाइवे बनाउन सोच नै त्यही हो सर। मेरो खास अस्ट्रेलियाबाट फर्किँदा 2 कुरा चाहिँ म फोकस गर्दिनँ भनेर फर्काएको थिएँ। एउटा कुरा रह्यो, नेपाल यस्तो भनेर कम्प्लेन गर्दिनँ भनेर आएको थिएँ फर्स्टमा, किनभने मैले नेपाललाई अस्ट्रेलियासँग कम्पेयर गरेँ भने त म यहाँ खुसी कहिले पनि हुन सक्दिनँ। दोस्रो कुरा, नेगेटिभिटीको पछाडि कहिले पनि लाग्दिनँ भनेको थिएँ। अब नेगेटिभिटीले मलाई इफेक्ट गर्ने छैन सर यो जर्नीमा, मेरो वरिपरिको साथी सङ्गतहरूलाई पनि मैले लेस फोकस अन पोजिटिभिटीमा फोकस गऱ्यौँ भने हामीले अपर्च्युनिटी क्रिएट गर्छौँ, नेगेटिभिटीमा फोकस गऱ्यौँ भने हामी प्रब्लमतिर अग्रसर हुन्छौँ। त्यही भएर म सबैलाई के रिक्वेस्ट गर्छु भने, हिलोमा फुल्ने कमल भएर निस्क्यौँ न, किन कम्प्लेन गरेर हिलोमा डुबुल्की मार्नु। अब आउटलेटको कुरा गर्नुभयो, अरू पनि त थप गर्ने विस्तार गर्ने हाम्रो योजना, बिरयानी अड्डालाई नेपालको कुना कुनामा पुर्याउने छ। पहिलो आउटलेटबाट मान्छेको प्रतिक्रियाहरू, फिडब्याकहरू एकदम राम्रो आएको छ। यसलाई हामीले पहिलो 1 वर्ष जस्तो मेहनत गरेर त्यसैलाई चलाएर, अनि मेन उद्देश्य चाहिँ मेरो के हो भने, बाहिरको फ्रेन्चाइजहरू लिएर आएर नेपाल जस्तो गरिब देशबाट विदेश पैसा पठाउनुभन्दा हामीले दुःख गरेर कमाएको पैसा यहीँ वरिपरि घुमोस्, यहीँ नेपालमा घुम्यो भने अहिले व्यापार नाफा व्यापार घाटाको कुरा भइरहेछ, हामीले यो पैसालाई यहीँ अड्काउन सक्यौँ भने त हाम्रो जित त त्यसमा छ नि त पहिले। त्यही भएर नेपालको कुना कुनामा नेपालीहरूले बिरयानी अड्डा को स्वाद लिन सक्नुहुन्छ। त्यो लगायत बिरयानी मात्रै नभएर अरू अरू अड्डाहरू पनि तपाईँ सिर्जना गर्दै जानुहुन्छ? डेफिनेटली हाम्रो बिरयानी अड्डा नाम भए तापनि हामीले नेपालको मौलिक खानेकुराहरू सबै राखेका छौँ। नेपालको म फुड एन्ड बेभरेजको मान्छे भएर, हजुरहरू बिरयानी अड्डा आउनुभयो भने हामीसँग 5 वटा ककटेल छन्,
ककटेल्समा साइलीको सर्बत भनेर राखेका छौँ। साइलीको सर्बत हजुर, जुनमा हाम्रो राष्ट्रिय फुल लाली गुराँसको प्रयोग भएको छ। धेरै लिमिटेड बारहरूमा होला यहाँ लाली गुराँसको प्रयोग। हामीले अर्को बदमास भनेर ककटेल बनाएको छौँ। मैले अन्तर्राष्ट्रिय जगतमा सिकेका कुराहरूलाई नेपालीकरण गर्ने ठाउँ हो यो बिरयानी नाम नेपाली नाम राखेर तपाईँको हाम्रो बिरयानी अड्डा मोहितो भनेर छ, सदाबहार छ, साइलीको सर्बत छ, अनि बदमास छ, शराबी लस्सी छ। यो सबै आफूले सिकेका कुराहरूलाई नेपाली मार्केटमा कसरी नेपाली युवाहरूलाई कसरी सचेतना दिन सकिन्छ त? एउटा भनाइ छ नि सर, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली। लोकल्लीलाई चाहिँ हामीले प्रमोट गरेको छौँ। भलै हाम्रो नाम बिरयानी भनेर इन्डियन खाना भइकन पनि हामीले दिने त्यहाँ मोमो छ हामीसँग, तपाईँको नेपाली खानामा चलेको क्लासिक खानाहरू सबै छन्। अब नेपाली घरमा खाना पाकिएन भने अब हाम्रो आमाहरूलाई अथवा श्रीमतीहरूलाई सबैको पकाउन अल्छी लागेको दिन कहाँबाट ल्याउँ भन्दा हामी एउटा यस्तो सोल्युसन बनाएको छौँ, सरल सुलभ मूल्य र स्वच्छ खाना। र हामीले खाने दैनिकी खाने रोटी छ हाम्रोमा, रोटी, तरकारी, दाल, बटर चिकन, यो खानाहरू छ। यो खाना भने त हजुरबादेखि नातिसम्मलाई मिल्ने खाना हो नि। त्यो खाना बिरयानी अड्डाले पेस गरेको छ श्रोतामा। अब एउटा हजुरबा नातिदेखि लिएर साइलीको सर्बत पिउन आउनेहरूसम्मलाई सबैको लागि एकमात्र अड्डा बिरयानी अड्डा। यो नाम बिरयानी त छँदैछ, यो अड्डा कस्तो भनौँ न होइन, अड्डा के अरे अड्डा अदालत भन्ने प्रचलन थियो नि होइन, एउटा जक्सन हजुर। बिरयानी अड्डाको कन्सेप्ट चाहिँ खास जब मैले रेस्टुरेन्टको कन्सेप्ट बनाउँदै गर्दाखेरि म जस्तो यङ जेनेरेसनलाई टार्गेट गरौँ नि त भनेर, अनि हाम्रै बिचमा कुरा हुन्छ, कहाँ जाने यार, अड्डामा जाउँ त आज होइन, चिया खाना कहाँ जाउँ, अड्डा जाउँ न त। अब खाजा खाना कहाँ जाउँ भन्दा बिरयानी अड्डा जाउँ। हामीलाई कहिलेकाहीँ साथीहरू बर्थडे पऱ्यो, पार्टी पऱ्यो, शुक्रबारै भयो, कहाँ जाउँ त भन्दा अड्डामा जाउँ, बियर खाउँ होइन। मैले नेगेटिभ प्रमोट गर्न खोजेको होइन, नेपालीकरण गर्न र जुन युथलाई मैले टार्गेट गरेको छु, जुन सुलभ मूल्य मैले राखेको छु, त्यसलाई नै सपोर्ट हुने हिसाबमा मैले यो नाम जुराएको हुँ। कति वर्ष हुनु? म 30 वर्ष भयो। 30 वर्ष मात्रै हुनुभयो हजुर, ढाटेको होइन, कहाँ ढाट्नु छ। त्यसो हो भने तपाईँले यति 30 वर्षमै यति छलाङ मारेको हामी देख्छौँ है, आम दर्शकले को को सुन्दै हुनुहुन्छ होइन, उहाँहरूले पनि सायद तपाईँको व्यक्तित्व, तपाईँको कामबाट लोभिनेहरू धेरै हुनुहुन्छ होला, क्या प्रेरणा लिनेहरू धेरै हुनुहुन्छ होला होइन। यति धेरै हुनुमा तपाईँको आत्मशक्ति, इच्छा शक्ति, भित्रको मनको, तपाईँको अघि हामीले सुन्यौँ कहिले दुबई, कहिले अस्ट्रेलिया, कहिले नेपालकै गेट कलेजदेखि लिएर विभिन्न ठाउँमा तपाईँ हुँदा तपाईँको गतिशील यात्रा देख्छु के, स्थिर चरित्र र गतिशील हुन्छ नि मान्छेको होइन, अस्थिर होइन, तपाईँको चाहिँ गतिशील देखेँ के। त्यो हुँदै गर्दा त्यो हुनुमा के को सपोर्ट हुँदो रहेछ, पारिवारिक सपोर्ट, आर्थिक सपोर्ट मात्रै हो कि अथवा आफ्नो आत्मशक्ति, इच्छा शक्ति के? यो कुरा चाहिँ म मेरो पहिलो कुरा परिवारलाई नै श्रेय दिन चाहन्छु। उहाँहरूले अहिलेसम्म मलाई जुन किसिमले सपोर्ट गर्नुभयो, अब म दुबई जाने बेलामा अब नेपालमा ब्याचलर्स गरे मान्छे दुबई किन जानु भन्ने खालको एउटा कन्सेप्ट पनि थियो, अनि त्यो कुराहरूले उहाँलाई उहाँहरूले सपोर्ट गरिदिनु भयो। बिल्कुल, तपाईँ चाहिँ दुबईमा होटलमा काम गर्न जानु? म विशुद्ध, म पहिलो महिना त हजुर दिनको 14-15 घन्टा काम गर्दा खुट्टा आगो लाग्यो जस्तो हुन्थ्यो हजुर। 21 वर्षको युवा नेपालमा, अब नेपालमा त हामी दुःख गरिँदैन नि पढ्ने बेला। म मिडियम फ्यामिलीको मान्छे, जस्तै छोराछोरीलाई राम्रोसँग पढाउँ भन्ने सक्ने हैसियतको मान्छे, क्षमताको परिवारको मान्छे, म पहिलोचोटि काम गर्न जाँदा मलाई अझै पनि स्मरण छ, म मेरो जिउमा तपाईँको 2-3 चोटि त पसिना आएर जिउमै सुक्थ्यो। अनि त्योबाट मलाई के फिल भयो भने दुःख भने के हो भन्ने फिल भयो। अनि योबाट चाहिँ मैले मेरो सम्पूर्ण वरिपरि मैले चिनेका मान्छेहरूलाई चाहिँ के भन्छु भने, जब तपाईँहरूको बच्चाले कुनै डिसिजन लिन्छ त्यसलाई सपोर्ट गरिदिनुहोस्। किनभने हामी पढ्दाखेरि होटल म्यानेजमेन्टलाई यो रूपमा हेरिन्थ्यो कि यो त भाँडा माझ्नु पनि पढ्नुपर्छ भन्ने एउटा किसिमको सोचाइ थियो समाजमा। उहाँहरूले त्यसलाई सपोर्ट गरिदिनु भयो, अनि मैले त्यो सपोर्ट सँगसँगै मैले कलेज इन्जोय गर्न थालेँ। गेट कलेजको पनि म टपर हुँ हाम्रो ब्याचको, अनि त्यस सँगसँगै दुबई पुग्यो। दुबई पुग्दा मलाई के फिल भयो भने, म घरको डिसिजनले गए भए म फर्किसक्थेँ होला, म आफ्नै डिसिजनले गएको हुनाले मलाई चाहिँ के फिल भयो भने, मैले डिसिजन गरेर आएको हो, म फर्केँ भने त म असफल हुन्छु। मैले रोजेको बाटो हजुर, अनि म यो बाटो त जसरी हुन्छ म हिँड्नुपर्छ भन्ने अठोटका साथ मैले 18 महिना बिताएँ। 18 महिनाको पहिलो 9 महिनामै मेरो प्रमोसन भयो, बिरलै देख्न पाइन्छ। त्यो होटेलको सबै मान्छे छक्क भए, एक्सपिरियन्सै नभए मान्छे, बिएचएम गरेर दुबई पुगेका मान्छे, अब जुमेरा जस्तो चेनमा
तपाईँको 7-8 महिनामा प्रमोसन हुनु भनेको इट वाज अ जोक एट द्याट टाइम होइन. अनि त्यसपछि मेरो बाटो म कतार पुगेँ अर्को एक जम्प मारेर. कतार एयरवेजमा पनि धेरै राम्रो भयो अनि मलाई बुवा आमाले सपोर्ट गरिदिनु भयो. त्यही अनुसारले म जतिवटा देश पुगेको छु मेरो बुवा मम्मीलाई पनि म त्यतिवटा देश घुमाइसकेको छु. म दुबई गएँ उहाँहरूलाई दुबई पनि लगेँ. म कतार पुगेँ कतार पनि लगेँ. अस्ट्रेलिया गएँ अस्ट्रेलिया पनि लगेँ. अनि अब म अरू अन्य देश जहाँ पुग्छु म उहाँहरूलाई संसार देखाउने एउटा सोच लिएर असल प्रेरणादायी व्यक्तित्व अरूको लागि पनि. अब जुन प्रसङ्ग मैले जोड्दै थिएँ जसरी तपाईँ उता पुगेर फर्किनु पनि भयो र यात्राको कुरा जुन गतिशील तपाईँको व्यक्तित्वको कुरा मैले गरेँ होइन. आम युवाहरू जो चाहिँ अहिले विभिन्न किसिमको अध्ययन गरेर डिग्री होल्डर व्यक्तित्वदेखि लिएर सर्टिफिकेट हातमा लिएर निराश यो अनुहार चाउरी पारेर हिँड्नेहरू धेरै हुनुहुन्छ क्या होइन. के भन्नुहुन्छ म त हाम्रो देशमा अपर्च्युनिटी नै अपर्च्युनिटी देख्छु. तपाईँ जुन क्षेत्रमा पुग्नुहोस् हामी भनेको विकसित देश. विकास भइसकेका देशमा क्वालिटीमा कम्पिटिसन हुन्छ. कसले राम्रो गर्ने ऊ मार्केटमा टिक्ने. जुन देशमा छँदै छैन हामीले त केही सुरु गर्नु भनेकै यो देशको लागि टेवा हो. अनि एज अ बिजनेसम्यान त्यो त हाम्रो लागि अपर्च्युनिटी पो हो त. तपाईँहरू बाहिर जे जे सिक्नु भएको छ आउनुहोस्. मेरो तर्फबाट मैले सिकाउनु पर्ने केही छ भने म सिकाउनु पनि तयार छु. हजुरहरूले एउटा बाटो रोज्नुहोस्. बाटो रोजेर अहिलेको जमानामा म एक्लै गर्छु भन्ने सोध्नु नै मूर्खता हो. एउटा टिम राम्रो बनाउनु पर्ने हुन्छ. टिम बनाइसकेपछि हाम्रो देशमा हामीले जे पनि गर्न सक्छौँ. विदेशीहरू आएर लगानी गरिरहेको स्थिति छ. यो त हाम्रो देश हो. हाम्रो देशलाई राम्रो बनाउने हाम्रो जिम्मेवारी हो. किनभनेदेखि जसरी तपाईँले 18 महिना त्यता दुबईको काम गर्दा स्टार्टिङ कालमा जसरी पसिना पसिना हुन्थे शिरदेखि पाउसम्म होइन भिज्थेँ त्यस्तो खालको दुःखदेखि लिएर आफैले रोजेको यात्रामा पसिना कति आयो होला कति ऊ हन्डरहरू आयो र त्यो सामना गर्दै अगाडि बढ्नुभयो. त्यो हिसाबमा अहिले पनि 50 लाखभन्दा बढी युवाहरू कुनै न कुनै माध्यमबाट कोही स्टडीको लागि भनेर कोही के को लागि भनेर जे भए पनि पसिना त बगाउँदै हुनुहुन्छ होइन. हजुर हजुर. त्यो हिसाबमा उहाँहरूले पनि चाहनु हो भनेदेखि आफ्नै देशमा तपाईँले चाहिँ वास्तवमा भन्यो भने आइडिया छ भने नेपालको हावामा पैसा उडिरहेको छ. त्यो भन्दा हुन्छ सर. मैले चाहिँ के भन्छु भने नेपालबाट नेपाल भने संसारको एउटा गरिब मुलुक मध्येमा पर्छ. नेपालबाट लास्ट इयरको तथ्याङ्क हेर्दा 3 खर्ब रुपियाँ स्टडीको लागि पुगेछ. अस्ट्रेलिया मात्रै 2 खर्ब पुगेछ. त्यो पैसा फिर्ता लाउने उपाय भनेको त्यो भनेको लगानी देख्छु म. हामी विदेश जान्छौँ त्यो 2 खर्ब हाम्रो नेपालीमा लगानी भयो त्यो खर्च भएको होइन. त्यो नेपालमा आयो भने त तपाईँको त्यसले त कति खर्बको काम गर्छ गर्छ नि. म चाहिँ युवाहरूलाई के भन्छु भने अब हजुरहरू अस्ट्रेलियामै खुसी हुनुहुन्छ भने अस्ट्रेलिया बस्नुहोस् अथवा विकसित देश बस्नुहोस्. तर हजुरहरूलाई त्यहाँ पनि खुसी हुनुहुन्न तर लाइफ सरल बनाउँछु पिआर लिन्छु अनि मेरो परिवारको बच्चा बच्चीलाई सरलता हुन्छ भन्ने सोच छ भने हजुर मनदेखि खुसी हुनुहुन्न भने एउटा योजना बनाउनुहोस् देशको सेवामा लाग्नुहोस्. बिरयानी अड्डाको प्रमुख कार्यकारी अधिकृत सुदर्शन पौडेलसँग मात्रै मैले कुरा गरेको छैन. जस्तो हजुरले विभिन्न क्षेत्रको अनुभवको कुरा सुनाउनु भयो र अहिले भन्नुभयो अस्ट्रेलियाका कुरा अथवा विकसित देशको. म अलिकति सोध्न मन लाग्यो मलाई. हामी सुन्छौँ पढ्छौँ न्युजमा कतिपय स्थितिमा अस्ट्रेलिया लगायतका विकसित मुलुकहरूमा गए पनि त्यहाँ अनेक किसिमका दुःखहरू नेपालीहरूले भोग्नु परेको छ अरे भन्ने सुनिन्छ. तपाईँको उसमा हामी एक दुईवटा सुन्न सक्छौँ त्यस्तो मैले. हजुर धेरै देखेँ. म खास अस्ट्रेलिया पुग्नुभन्दा अगाडि म ब्याचलर सकेर 4 वर्षको वैदेशिक एक्सपिरियन्स लिएर अस्ट्रेलिया पुगेको हुनाले मलाई केही हदसम्म सरलता भयो. म जाने बित्तिकै तपाईँको 5-स्टारमै काम पाएँ. पढाइ सक्ने बित्तिकै तपाईँको उनीहरूले प्रमोसन दियो अनि त्यो किसिमले लाइफ अरूको भन्दा सरलता देखेँ. तर नेपाली हामी अघि नै भने मैले हामी एउटा मिडियम फ्यामिलीसम्मको मान्छेहरूले पढ्ने बेला काम गर्ने भन्ने कुरै छैन. हाम्रो हामी फुल टाइम स्टुडेन्ट भएर बसेका छौँ. अब तपाईँले नेपालमा मास्टर्सै गरेर मान्छेहरू पनि हेऱ्यौँ भने अधिकांश हाम्रो फुल टाइम कामै पढ्ने छ. अनि हामी यो वर्कफोर्स विदेश जस्तो कम्पिटेटिभ ठाउँमा जाँदैछौँ. हामीले काम पाउने भनेको त तपाईँको पहिलो कुरा स्टुडेन्ट भइसकेपछि हामीलाई सरकारले 20 घन्टाभन्दा बढी काम नगर्नु भनेर एउटा नियम बनाएको छ. 20 घन्टाभन्दा काम नगर्नु एउटा नियम छ. अर्को हामीसँग दक्षता के छ त केही पनि छैन.
अनि त्यो भइसकेपछि हामीले निम्न वर्गको काम गर्नुपर्ने हुन्छ अनि जति धेरै काम गर्यौँ अब हामी नेपालीको हैसियत केही बाहेक नेपालबाट डलरमा फी पे गर्ने खालको हाम्रो हैसियत छैन अनि अभियसली दुःख धेरै छ हामी एउटा भिजन राखेर हिँड्या विद्यार्थी अथवा व्यक्ति हामी त्यो सर्कमस्टान्सेसले गर्दा त्यो वातावरणले गर्दा हामी विचलित हुने अवस्था छ त्यही भएर धेरै दुःख देखाएको छु मैले हाम्रो युवा जो पुग्नु भएको छ जसरी अहिले लर्को छ अनेक किसिमको सपनाहरू छ अस्ट्रेलिया जापान लगायतका देशहरूमा विकसित राष्ट्रहरूमा स्टडी भिजा अथवा विभिन्न माध्यमबाट जान्छु त्यहाँ चाहिँ सपनाको सहर सपनाको देश भन्ने ट्रेन्ड छ नि होइन जियोस् त्यो नै सर्वे सर्वा र त्यो खालको यहाँ सोचाइ जे छ त्यहाँ उडिसकेपछि पुगेपछि नहुनसक्छ अब उहाँ देखिसकेपछि म के भन्छु भने हजुरहरूलाई पढ्न जान छ जानुहोस् किनभने एउटा भनाइ छ तपाईँ आफ्नो देशमा मात्रै बस्नुभयो भने किताबको फर्स्ट च्याप्टर पढ्नुभयो तपाईँ संसार घुम्नुभयो भने पुरै किताब पढ्नुभयो भन्ने भनाइ छ अरूको कल्चरबाट पनि हामीले सिक्नुपर्छ ट्राभलिङको धेरै फाइदाहरू छन् त्यो गर्नुहोस् अनि अब हजुरहरू त्यहाँ खुसी हुनुहुन्छ भने त उहीँ रमेर बस्नुहोस् तर उहाँ पनि खुसी हुनुहुन्न भने खुसी नहुनेहरूलाई चाहिँ म के भन्छु भने फर्कनु त्यहाँबाट केही दक्षता हासिल गर्नुहोस् सिक्नुहोस् फर्कनुहोस् नेपालमै के गरौँ हामीले नगरे कसले गर्छ भन्ने एउटा छ त्यसलाई चरितार्थ गरौँ हुन्छ सर महत्त्वपूर्ण समय दिनुभयो र बिरयानी अड्डा लगायतका अन्य अड्डाहरू जसरी हजुरहरू जस्तो पढे लेखेको व्यक्तित्वहरू भनौँ अनुभव पाएको विभिन्न देशमा पनि काम गरेर दक्षता सिप लिएर आएको व्यक्तित्वहरूलाई हार्दिक स्वागत त देशले गरेको छ होइन आगामी दिनमा अझ तपाईँहरूबाट राम्रो सेवा आम नेपालीको मनमनमा जिब्रो जिब्रोमा जीवनशैलीमा पनि पुगोस् नेपालीपन आफ्नो मौलिकपनलाई पनि अझ बढाउँदै लैजानु होला समय दिनुभयो यहाँलाई धन्यवाद अनि मेरो मनमा लागेको कुराहरू राख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद म सबैलाई त्यही भन्छु आउनुहोस् मलाई फिडब्याक दिनुहोस् कस्तो लाग्छ तपाईँलाई बिरयानी अड्डाका परिकारहरू हामीले दिएको पस्केको सर्भिसहरू अनि कुन कुरा मनपर्छ मन पऱ्यो भन्नुहोस् बिरयानी अड्डाको अफिसियल ब्रान्डिङको कामहरू सबै मैले गरिरहेको छु पेजहरूदेखि लिएर सबै मैले चलाइरहेको छु अहिले प्लस तपाईँको हामी इमेलबाट पनि टचमा रहन सक्छौँ लिङ्कडइन भन्ने अहिले प्रोफेसनल नेटवर्क छ लिङ्कडइनमा मसँग हजारौँ साथीहरू हुनुहुन्छ लिङ्कडइनमा कनेक्ट हुँ मेरो नाम सुदर्शन पौडेल अनि हजुरहरूलाई सहयोग गर्न सक्ने म सबै गर्नेछु हस् धन्यवाद मेरो केही कुरा राख्न दिनुभयो थ्याङ्क यू सो मच सर धन्यवाद